नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र अरुणजीले। नागरिक सवालमा आज म राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको प्रसङ्ग पारेर कुराकानी गर्नेछु। अवकाश प्राप्त नेपाली सेनाका जनरल प्राध्यापक डाक्टर प्रेम सिंह बस्नेतसँग राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती पुस 27 गते मनाउने चलन रहँदै आएकोमा 62-63 को आन्दोलनपछि 63 सालमा नेपाल सरकारका गृहमन्त्री कृष्णप्रसाद सिटौलाले मन्त्री परिषदमा प्रस्ताव लगेर तत्कालीन गिरिजा प्रसाद कोइराला सरकारमा राष्ट्रिय एकता दिवस नमनाउने भनेर उनले सो प्रस्ताव मन्त्री परिषदमा लगेर निरन्तर रूपमा राष्ट्रिय एकता दिवस मनाउने कामको क्रमभङ्गता गर्ने काम कृष्णप्रसाद सिटौला नेपाली काङ्ग्रेसका नेता र तत्कालीन गृहमन्त्रीले गरेका थिए र त्यसपछि जनसाधारणका तर्फबाट सर्वसाधारणका तर्फबाट पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउने गरिँदै आएको छ। त्योभन्दा अगाडि भने सरकारी तौरबाटै राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाउने र पुस 27 गते सार्वजनिक बिदा दिँदै आएको थियो। पृथ्वीनारायण शाहले राजा पृथ्वीनारायण शाहले राष्ट्रको एकता गरेको श्रेय दिएर यो गरिँदै आएको थियो। झन्डै झन्डै 60 अथवा 50 बढी राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गर्ने श्रेय गोरखाका तत्कालीन गोरखा राज्यका राजा पृथ्वीनारायण शाहलाई जान्छ र उनले परिकल्पना उनको अभियानले परिकल्पना गरेअनुसार विशाल नेपालको निर्माण भएको थियो। जति बेला भारतमा छरिएर रहेका हजारौँ राज्यहरूलाई अङ्ग्रेजले आफ्नो उपनिवेश बनाउँदै थियो त्यति बेला पृथ्वीनारायण शाहले विशाल नेपालको परिकल्पना गरेर राष्ट्रिय एकीकरणको अभियानको थालनी गरेका थिए र ब्रिटिस उपनिवेश हुनबाट नेपाललाई जोगाउने काम पृथ्वीनारायण शाहले गरेका थिए र त्यही कामको कारणले गर्दाखेरि अहिलेको नेपालमा हामी नेपाली भएर बस्न पाएका छौँ। नेताहरूले नेपालीका नाममा नेपालका नाममा राजनीति गर्न पाएका छन्, प्रधानमन्त्रीदेखि लिएर विभिन्न पदमा बस्न पाएका छन् र तिनैले पृथ्वीनारायण शाहलाई गाली गर्ने काम पनि गर्दै आएका छन्। यो भनेको इतिहासको सम्मान गर्न नसक्नु र पुर्खाको योगदानलाई कदर गर्न नसक्नु विडम्बनापूर्ण अवस्था हो। हामी त्यो विडम्बनाबाट गुज्रिराखेका छौँ र पृथ्वीनारायण शाहको योगदान पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको प्रसङ्ग का विषयमा घनीभूत रूपमा अहिले बहसहरू विचार विमर्शहरू भइराखेका छन्। तर सरकारले भने यसलाई एकता दिवस मनाउने चेष्टा चाहिँ गरेको देखिँदैन। यसै प्रसङ्गमा कुराकानी गर्नको लागि मैले समय मागेको छु अवकाश प्राप्त नेपाली सेनाका जनरल प्राध्यापक डाक्टर प्रेम सिंह बस्नेत, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न राजेशजीलाई म अनुरोध गर्दछु र उहाँसँगको कुराकानी पछि मैले नेकपा एमालेको कैलाली जिल्ला अधिवेशनमा हिजो झडप भएको विवरणहरू प्रकाशमा आएका छन् र किन त्यस्तो भयो, अधिवेशन सर्वसम्मतबाट गर्ने अथवा यो चुनावी प्रतिस्पर्धाका मार्फत चाहिँ टुङ्गो लगाउने कुरा छोडेर किन झडपको स्थिति सिर्जना भयो भनेर नेकपा एमालेका नेता डेजी पाण्डेसँग पनि मैले कुराकानी गर्नेछु। यहाँहरूले नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम, त्यसपछि मोबाइल एप्लिकेसन र अनलाइनबाट सुन्दै आइराख्नु भएको छ। हाम्रो यो कार्यक्रमलाई यहाँहरूले देश विदेशबाट पनि हेरिराख्नुहुन्छ, सुनिदिनुहुन्छ र पृष्ठपोषण पनि दिनुहुन्छ। त्यसको लागि म व्यक्तिगत रूपमा यहाँहरू सबैप्रति आभारी रहेको कुरा अवगत गराउन चाहन्छु। भोलि पुस 27 गते राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती को दिन रहेको छ तर यो वर्ष पनि विभिन्न राजनीतिक दल विभिन्न सङ्घ संस्थाहरूको अनुरोधका बावजुद पनि नेपाल सरकारले पृथ्वी जयन्तीलाई सरकारी तवरबाट मनाउने सार्वजनिक बिदा दिने काम चाहिँ गरेको छैन। तर 63 सालसम्म 62 सालसम्म
यो क्रमले निरन्तरता पाएको थियो। हरेक मुलुकका हरेक राष्ट्रका एकता दिवसहरू राष्ट्रिय दिवसहरू रहेका हुन्छन्। नेपालमा भने त्यस्तो सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने गरी राष्ट्रिय दिवस अथवा राष्ट्रिय पर्व बनाउने दिन पृथ्वी जयन्ती रहँदै आएकोमा त्यसलाई इन्कार गरिएको छ। पछिल्ला दिनहरूमा गणतन्त्र आइसकेपछि 62-63 को जनआन्दोलनपछि यो कुरालाई चाहिँ विस्थापन गर्न खोजिएको छ। प्रेमसिंह बस्नेत उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै थियौँ तर सम्भव भएन। म नेकपा एमालेका नेतासँग कुराकानी गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो लगभग व्यापारिक विश्रामको नजिकमा पनि आइपुगेका छौँ। व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि दुवैजनामध्ये एकजनालाई म टेलिफोन सम्पर्कमा जोड्नेछु। दिनेश एफएम सुन्दै गर्नु। आदरणीय श्रोता, नागरिक सवालमा कुराकानी गर्नको लागि मैले डाक्टर प्रेमसिंह बस्नेत, नेपाली सेनाका अवकाश प्राप्त जनरल हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क जोड्दै हुनुहुन्छ राजेशजीले। त्यसपछि म नेकपा एमालेका नेता डेजी पाण्डेसँग कुराकानी गर्नेछु। कार्यक्रमको अन्ततिर जिल्ला अधिवेशनको सन्दर्भमा डाक्टर प्रेमसिंह बस्नेत नेपाली सेनाका अवकाश प्राप्त जनरल हुनुहुन्छ, उहाँसँग राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको प्रसङ्गमा मैले कुराकानी गर्न गइराखेको छु। डाक्टर साहबलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। यहाँलाई नमस्कार र सुदूरपश्चिमवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो नमस्कार अभिवादन। हजुर, यहाँले बोलेको अलिक विस्तारै सुनियो, तसर्थ अलिकता जोडले बोल्न अनुरोध गरे मैले। हजुर, अहिले ठिक छ। यो चाहिँ नि राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती, यो नेपाल एकीकरण गरेको भएर राजा पृथ्वीनारायण शाहलाई श्रद्धापूर्वक सम्झनको लागि यो दिनलाई विशेष रूपमा राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइराखेको इतिहास भेटिन्छ। तर 2063मा तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले क्याबिनेटमा यो दिवस मनाउनु हुँदैन सरकारी तौरबाट भनेर प्रस्ताव लगे, त्यसपछि सरकारले यो दिवसलाई मनाउन छोड्यो भनेर चाहिँ नि प्रसङ्गहरू बाहिर आउने गरेका छन्। यो राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवसका रूपमा मनाउने कुराको थालनी चाहिँ कहिलेबाट भएको देखिन्छ नेपालको इतिहासमा? धन्यवाद। अब यहाँले अलि लामै क्वेसन गर्नुभयो। अब कहिलेबाट भन्ने कुरा चाहिँ यो राणाकालमा थिएन, कन्फर्म थिएन, किनभने राणा नै सर्वेसर्वा थिए, होइन? उनीहरू अहिलेका तपाईँका यो नेता छन् नि, गिरिजाले जुन व्यवहार गर्यो, प्रचण्डले जुन व्यवहार गरे, ओलीले जुन व्यवहार गरे, यी सबै के थिए त त्यतिखेर ठ्याक्कै त्यही राणाको तपाईँको कपी हो यिनीहरू। नाममा जे भए पनि तपाईँहरूले ठ्याक्कै के सम्झाउनुहोस् भन्दाखेरि, राणाहरूले के उनीहरूले गरेन भन्दाखेरि, अब आफ्नो मात्रै श्रेय वृद्धिका कुरा गर्ने, आफ्नै मात्रै बखान गर्ने र श्रीपाँचहरूको उनीहरूले खोपामा राखे, खासै उनीहरूले प्रचार प्रसार गरेनन् हो। 7 सालपछि जब नेपाली काङ्ग्रेसले राणा शासन फालेपछि त्रिभुवन र नेपाली काङ्ग्रेस लगायत मिलेर गरिसकेपछि अलिकति पृथ्वीनारायण शाहको बारेमा बोल्ने चाल्ने अलिकति केही उद्गारहरू भए, अलिकति इतिहासहरू लेखे र जब राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याउनु भएपछि त्यसपछिको दिनहरूमा नेपालमा विभिन्न तपाईँको अब नेपालीमा के भन्छ समूहहरू, अङ्ग्रेजीमा टास्क फोर्स भन्छ, त्यसमा कस्तो टास्क फोर्सहरू गठन गरे भन्दा कसलाई आँसु कवि, को राष्ट्रकवि, को राष्ट्र विभूति, को इतिहास तपाईँको इतिहासकार, अब भनौँ न को सहित, अब यो चिजहरूलाई गठन गर्ने, किनभने अरू देशमा थिए, संसारभरि थिए र राणाकालमा यो चिजहरू रहेनन् भन्दा, यो हाम्रो एउटा इन्डिपेन्डेन्ट नेपाल एउटा स्वतन्त्र देश थियो भन्दाखेरि अरू देशमा छ थियो भन्दा, अरू देशमा भए सर हाम्रा देशमा यी सबै राष्ट्रपिता तपाईँको अबदेखि लगाए को कसलाई चाहिँ हामीले मान्ने भन्ने कुरा त्यतिखेर प्राज्ञ विज्ञहरू राखियो
राखिसकेपछि तपाईँहरूलाई मैले के पनि भन्छु भन्दा यो विभिन्न कविहरूलाई दिएको छ टाइपो, त्यतिखेर विभिन्न शहीदहरू घोषणा गरेको छ, विभिन्न राष्ट्रिय विभूति गरेको मसली त्यतिखेरको, त्यतिखेर के प्रमाण जुटाएर गरिएको छ भन्दा हो त्यही प्रसङ्गमा पृथ्वीनारायण शाहको इतिहासलाई तपाईँको पुनरावलोकन भयो, उहाँको कामलाई पुनरावलोकन भयो। उनी एउटा राजा मात्र थिएनन्, एउटा युग पुरुष थिए भनेपछि त्यसपछि जस्टिफाई गरेर अनि उहाँलाई राष्ट्रपिता एउटा चाहिँ तपाईँको यो नेसनल भनौँ न एउटा उहाँको जन्मदिनलाई एउटा राष्ट्र दिवसको रूपमा मानिने सम्झने कुरा त्यहाँबाट सुरु भएको मैले देख्छु। र यो संसारमा छ, हेर्नुहोस् अहिले तपाईँको भारतमा पहिला म उसलाई चाहिँ अब गान्धीजीलाई मान्दै आएको हो, यो गान्धीजीलाई मान्थ्यो भन्दा अहिले मोदीले फेरि के गरिरहेको छ भन्दाखेरि सरदार वल्लभ भाई पटेलको संसारको सबभन्दा अग्लो शालिक बनाएर उसलाई राष्ट्रपिता बनाउन खोजिरहेछ भन्दाखेरि मैले किन भने यहाँलाई हो, जब इतिहास खोजिँदैन इतिहासलाई मिचिन्छ थिचिन्छ। राणाकालमा भएन यो चिजहरू, मैले राणाकाललाई मात्रै गाली गर्नु, त्योभन्दा अगाडि कालमा पनि इतिहास खासै त्यो संसारभरि यस्तै थियो भन्दा जब इतिहास खोतलिन थालिसकेपछिका दिनमा यो कुराले चाहिँ तपाईँका प्रमाण जुट्यो। दार्जिलिङको इतिहासकार, तपाईँको बङ्गाल इन्डियन इतिहासकार, ब्रिटिस इतिहासकार, नेपाली इतिहासकार सबैको भनाइमा उहाँहरूले लेखेको तपाईँको प्रमाणहरूमा, ब्रिटिसले तपाईँको लेखेको प्रमाणमा, उहाँले त ब्रिटिसलाई हराएको हो नि त सिन्धुलीको लडाइँमा विक्रम सम्वत 1824, उहाँले त तपाईँको मुगल बादशाहको फौजलाई चाहिँ 1819 विक्रम सम्वतमा मकवानपुरमा हराएको उनीहरूले लेखेको छ भन्दा यो सबै चिजहरूको एउटा सङ्गालो यो के थियो त पृथ्वीनारायण शाह, के थियो त जङ्गबहादुर, के थियो त बहादुर शाह, के थियो त अमर सिंह, को थिए सिद्धिचरण श्रेष्ठ, अब भनौँ न यी चिजहरूलाई तपाईँको एउटा प्राज्ञिक समूहको एउटा टास्क फोर्स बनाएर त्यसपछि हामीले राष्ट्रले मान्दै स्वीकार्दै र त्यतिखेर खोजिएको प्रमाणभन्दा अहिलेको प्रमाण त झन् कति निस्के कति निस्के तपाईँको पृथ्वीनारायण शाहको बारेमा मैले कति धेरै कुराहरू निकालेँ तपाईँको सैनिक बाटोबाट, अर्कोले कति निकाल्यो भन्दाखेरि त्यसपछि सुरु भयो। र अर्को प्रश्न जुन कृष्णप्रसाद सितौला र गिरिजा प्रसाद कोइराला यो देशको लागि दुईटा यिनीहरू के थिए भन्दाखेरि एउटा अभिशाप थियो गिरिजा प्रसाद कोइराला, म तपाईँको म विशेष रूप कोइरालालाई म सम्मान गर्छु, तपाईँको कृष्णप्रसाद भट्टराईले गर्छु गणितमानलाई गर्छु भन्दा यो जुन इन्का हनुमान हेर्नुहोस्, यो कृष्णप्रसाद सितौला भन्ने अहिले पनि हेर्नुहोस् यिनीले धर्म खानी हाम्रो संस्कार संस्कृति खानी, यिनले यति बदमासी गरे माओवादीसँग त्यतिखेर जङ्गलमा भएको माओवादीलाई लिएर आएर जुन त्यो के थियो त्यो युथ फोर्सै के भन्ने टोलीहरूसँग लगाएर यो कृष्ण सितौलाले यति बदमासी गराएको छ, त्यसको आउटकम अहिले हामीले भोगिरहेछौँ। र पृथ्वीनारायण शाहलाई गाली गराउने गर्ने र त्यसपछिका यी कम्युनिस्टहरूले के गरे भन्दा पृथ्वीनारायण शाह अथवा शाहवंश यिनीहरू सबैको इतिहास डरा, यिनीहरू सबैले 63 अगाडिको इतिहास सब कालो भने यिनीहरूले सब गोरा, यिनीहरू प्रचण्ड गोरो, तपाईँको त्यो भट्टराई बाह्र भट्टराई पनि गोरो, अब यो कृष्ण ओली के अरे केपी ओली गोरो, त्यसपछि यो गिरिजे गोरो भन्दा अहिले बिस्तारै यिनका कर्तुतहरू फर्केर आए। हेर्नुहोस् अब हिजो गभर्मेन्टले बिदा पनि दियो अरे, मलाई खुसी लाग्यो, हामी त्यसको लागि लडिरहेछौँ। र सबैभन्दा ठुलो कुरो नेपाली सेनाले अहिले इतिहास उत्खनन गरेर केही वर्षदेखि ब्यारेकमा शालिक राखेर ब्यारेकमा पूजा गरेर तपाईँको उसमा र अहिले अधिराज्यभरि यो पृथ्वीनारायण शाहको एकीकरण मार्गहरू पृथ्वीनारायण शाहलाई सम्झेर बाजा गाजा स्थानीय सरकार सबै मिलेर जुन अहिले रिकलिङ भइरहेको छ र तपाईँको के हुन्छ भन्दा तपाईँको हिरा नमरी सुन, तपाईँले 50,000 वर्ष गाडी पनि त हिरै हुन्छ सुनै हुन्छ, यी नक्कली हिरा जडितहरू नक्कली सुन जडितहरू यिनीहरू जुन नाङ्गिरहेछन्, म किन भन्छु हेर्नुहोस् इतिहास भन्ने कुरा कालो पनि हुन्छ, किन जर्मनले हिटलरको इतिहास किन पढ्छ त, ओके दाइको त्यत्रो नाशकार गरेको इतिहास किन पढ्छ, गोरो इतिहास हुन्छ भनेको राम्रो इतिहास हुन्छ भन्दा इतिहास भनेको इतिहास हो। हेर्नुहोस् कहिले पनि हामीले यसरी चाहिँ यो तपाईँको पक्षपात गरेर जुन गरे यो कम्युनिस्टहरूले पृथ्वीनारायण शाहको सालिक ढाल्ने राजवंशको सालिक, त्यो राजवंशले के गर्यो अथवा तपाईँको त राजवंशका वरिपरिका भाइ बारुवाले के गरे, हेर्नुहोस् यो चिजहरूलाई अहिले जुन जनता जागरुक भए, तपाईँहरू अहिले किन मलाई सोध्दै हुनुहुन्छ भन्दा तपाईँहरूले पनि केही बुझ्नुभयो भन्दा हामी हेर्नुहोस्
वेदताको विरोध गर्दैनौँ, व्यक्तिको विरोध गर्दैनौँ, तर तपाईँको व्यवहारको विरोध गर्नै पर्छ। हामीले कालोलाई कालो भन्नै पर्छ, गोरोलाई गोरो भन्नै पर्छ। हेर्नुहोस्, त्यो भएको हुनाले यो चिजहरू एउटा फेरि आइरहेको छ। पृथ्वीनारायण शाह, जङ्गबहादुर, तपाईँको बहादुर शाह, नेपाल एकीकरण गर्नेहरू, अब अथवा तपाईँका हाम्रा आँसु कवि, यो कवि, त्यो कवि, भानुभक्तले के गरे, अथवा तपाईँ मानसिंह चेम्जुङले के गर्यो, विजयनगरकी नवाईले के गर्यो, तपाईँको चाहिँ अरू गुरुङ मगरले के गरे नेपालको लागि, मधेसका तपाईँका वीर सपुतहरूले के गरे, यो कुराहरू त अहिले आइरहेछन् त भन्दाखेरि यो इतिहास फेरि देख्नुपर्छ र सबैको सम्मान हामीले गर्नुपर्छ भाइ। राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती बनाउनुको मनाउनुपर्छ भन्ने सान्दर्भिक केही तथ्यहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ होला नि। त्यसका लागि यो पृथ्वी नारायण शाहले को सैनिक के भन्छ यो साम्राज्यवादी अभियान ठुलो देशको राजा बनाउने कामबाट अथवा आसक्तिबाट प्रेरित भएर नेपाल बनाएका हुन्, उनले राष्ट्र एकीकरण गरेका हुन् होइनन् भनेर पनि भन्ने गरिन्छ नि। तपाईँको जिज्ञासा असाध्यै सही छ। के हुन्छ भन्नुहुन्छ भन्दा, त्यो जमानामा बेलायत के थियो, त्यो जमानामा चिन के थियो, भारत के थियो, संसार के थियो, बन्दुकको जमाना थियो। तपाईँको ठुलो माछाले सानो माछा खाने जमाना थियो। हेर्नुहोस् दाइको त पिरे, अहिले चाहिँ यी बन्दुक नसमाउने तपाईँका यिनका सन्तानहरू, अहिले पनि खुकुरीदेखि भाग्ने सन्तानहरूले अहिले ठुल्ठुला पत्रिका र टेलिभिजनमा बोलेर यी नेपाल एकीकरण गर्ने अथवा वीर योद्धाको अपमान गर्छन्। कलमले तपाईँका तोप पड्काउने कायरहरूले, सुन्नुहोस्, पृथ्वीनारायण शाह भन्दा अगाडि काठमाडौँका तिनवटा मल्ल राजाहरू एक अर्कालाई काट्थे, एक अर्कालाई मार्थे, एक अर्काको तपाईँको जमिन लुट्थे। यिनीहरूले भक्तपुरको मान्छे चाहिँ तपाईँको काठमाडौँ आउनु पाउँदैन थियो। त्यसै गरेर तपाईँको हेर्नुहोस् 22-24 यिनीहरूको मारा मारा काट्दा काट त्यहाँ पनि थियो। उसको जग्गा उसले खोज्ने, उसको जग्गा उसले खोज्ने सेनाहरू, हेर्नुहोस् इन्डियामा, हेर्नुहोस् दाइट वाज द पिरियड। त्यसलाई इट वाज द पोलिटिकल प्याराडाइम भन्छ एउटा, के भन्दाखेरि राजनीतिक एउटा प्याराडाइमलाई नेपालीमा के भनिन्छ भन्दाखेरि, त्यतिखेरको एउटा भनौँ न त्यो त्यो बहाव हुन्छ नि एउटा तपाईँको टाइडहरू भन्दाखेरि त्यस्तो थियो। त्यो हेर्नुहोस् त्यतिखेर पृथ्वीनारायण शाह नजन्मेको भए आज हामी इन्डियन हुन्थ्यौँ, हामी भारत हुन्थ्यौँ, किनभने ब्रिटिसले लैजान्थ्यो, हामीलाई भारतमा हालिदिन्थ्यो। हेर्नुहोस् भन्दाखेरि अब पृथ्वीनारायण शाहले ठुलो साम्राज्य हो नि त, ब्रिटिसले इङ्ल्यान्ड भन्ने देश कहाँ छ यहाँबाट, तपाईँ जहाजमा जानुभयो भने पानी जहाजमा जानु कति महिना पुग्नुहुन्छ तपाईँ, अहिले हवाईजहाजमा नि कति घन्टा लाग्छ। त्यहाँको ब्रिटिसलाई नेपाल चाहिएको थियो, इन्डिया चाहिएको थियो, अमेरिका चाहिएको थियो, चाइना चाहिएको थियो भने त्यो ब्रिटिस कत्रो उसलाई चाहिएको थियो भन्दा, नेपालका तपाईँको राजा पृथ्वीनारायण शाहले उनीले पनि त्यो प्याराडाइममा जुन गरे, त्यो नगर्ने नामर्द राजाहरू हुन्, त्यो क्रान्ति। माफ गर्नुहोला आदरणीय श्रोता, कुरा गर्दा गर्दै फोन अवरुद्ध भएको छ, काटिएको छ, पुनः उहाँलाई हामी टेलिफोन सम्पर्कमा जोड्नेछौँ। र पृथ्वीनारायण शाहको जुन सम्झनामा राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाउँदै आएको प्रसङ्ग रहेको छ, केही वर्षदेखि 63 सालदेखि यसमा चाहिँ सार्वजनिक बिदा दिने कुराहरू पनि कटौती गरिएका कुराहरू थिए, हामी त्यसै प्रसङ्गमा कुराकानी गर्दैछौँ। पुनः डाक्टर साहब हामीसँग जोडिनु भएको छ, यहाँले चाहिँ कुरा भन्दै हुनुहुन्थ्यो, त्यसैमा निरन्तरता दिन अनुरोध गरे। अब यो चाहिँ राष्ट्र एकीकरण गर्ने त्यति बेला ब्रिटिसहरू भारतमा आएर उपनिवेश बनाइराखेको प्रसङ्ग थियो। सुन्नुहोस्, त्यतिखेरको माहौल के थियो भन्नुहुन्छ भन्दाखेरि, संसारभरिको राज्यहरूले साम्राज्य हुन्थे, सम्राट हुन्थे, हेर्नुहोस् सम्राट हुन्थे उनीहरू। हेर्नुहोस् यहाँनिर के हुन्थ्यो भन्दाखेरि, सबैको सपना सम्राट, ब्रिटिस सम्राट, चाइनिज सम्राट, मुगल सम्राट, जापानी सम्राट भनेको के भन्दा साम्राज्य तहगत हुन्छ, एउटा सबैभन्दा तल रजौटाहरू हुन्छन्, गाउँतिरका रजौटाहरू, रजौटा माथि राजाहरू हुन्छन्, राजा माथि महाराजा हुन्छन्, महाराजा माथि सम्राटहरू हुन्छन्। हेर्नुहोस् यो नेपालमा पनि श्रीपाद महाराजाहरू थिए बनाए भन्दाखेरि, त्यसको अन्तर्गत हामीले चारा राजा राखेका थियौँ, बजाङी राजा, सल्यानी राजा, तपाईँको मुस्ताङी राजा र अर्को कुन
जाजरकोटे राजा होइन, यी चारवटा राजा राखेका थिए पहिलेसम्म, किन राजा नभइकन महाराज हुनु पाइँदैन, महाराज नभइकन सम्राट हुनु पाइँदैन। त्यो सम्राटको अधीनमा तपाईँको संसारको आधी भाग कति भाग नियन्त्रण हुन्थ्यो उतिखेर। एउटा मुगल सम्राटले कति ठुलो राज्य उसले भूगोल नियन्त्रण गर्थ्यो, ब्रिटिस सम्राटले कति गर्यो भन्दाखेरि, हो यी राजाहरू पनि रजौटाबाट राजा, राजाबाट तपाईँको महाराजा, महाराजाबाट सम्राट हुने सपनाहरू देख्थे। त्यतिखेरको त्यो त्यो एउटा धारणा पनि थियो, जसले तपाईँको लुते भएर बस्थे तिनीहरू एउटा एउटा तपाईँको एउटा साहसी थिएनन्। हो मैले भने शान्तिपूर्व यत्र वैभवशाली धनी भएर पनि उपत्यकाका तिनका राजाहरूले किन यो आँट गरेन, किन तपाईँको 2224 किन आँट गरेन, किन कान्तिपुरको चाहिँ तपाईँको राजाले त किन ब्रिटिसलाई बोलाएर तपाईँको क्याप्टन किलक बोलाएर लिएर आएर नेपाल दिन्छु भनेर तपाईँको बोलाएर ल्याएको हो कि, यस्ता नामहरू त पनि त थिए नि त त्यसको लागि। हो भन्दा जुन हिसाबले अहिले बन्दुक भनेको के हो, कलम भनेको के अरे, बारुद भनेको के हो, एउटा लडाइँ भिडाइँ भनेको के हो, त्यतिखेरको तपाईँको इतिहासलाई चाहिँ बिर्सिएर, त्यतिखेरको तपाईँको एउटा संस्कारलाई बिर्सिएर, मिलिट्री कल्चरलाई बिर्सिएर अहिले जुन कुरा गरिएको छ, अहिले 300 वर्षपछिको ह्युमन राइटको कुरा, जातीय कुरा, ठुलो माछाले सानो माछा खायो भन्ने कुरा, यी नामर्दी कुरा हो। यी जसले गरेर यी नामर्दहरू थिए, पृथ्वीनारायण शाह एउटा गोर्खामा जन्मेको 19-20 वर्षको राजाले जुन चिज गरेर उनले सुरु गरे र त्यसपछि उहाँका बुहारी उहाँको छोराहरूले जुन कन्टिन्युसन गरेर हामीले गोर्खाबाट पूर्व लागेर हामी टिस्टा पुग्यो, जलढका भनिन्छ बङ्गलादेश त्यहाँ पुग्यो हामी, त्यहाँबाट हामी तपाईँको पश्चिममा हामी काङ्गडा काङ्गडा उता रावी नदीसम्म पुगिसकेको कति टाढो छ, दक्षिणमा हामी गोरखपुर भन्ने तपाईँलाई थाहा छ अहिले भारतको गोरखपुर पुग्नलाई हाम्रो राज्यको सिमानाबाट एक दिन र एक बिहानको मात्रै बाटो थियो, हेर्नुहोस् 6-7 फुट मात्रै टाढो थियो गोरखपुर, त्यहाँसम्म नेपाल थियो। हेर्नुहोस् बोधगया, गयामा हाम्रो तपाईँको नेपालको राजाहरूको शिलालेख अहिले भेटे भेटिरहेर अहिले लेखिरहेको छ ब्रिटिस के अरे इन्डियन उसले भन्दा हाम्रो त्यत्रो साम्राज्य थियो। हेर्नुहोस् भन्दा दाइट वाज द पिरियड, यदि पृथ्वीनारायण शाहले यति नगरेको भए, काठमाडौँको मल्ल राजाले बोलाएको ब्रिटिस तपाईँको क्याप्टन केलको फौजलाई नठोकेको भए, तपाईँको मकवानपुरको भागेर हरुवा राजाहरूले सेन राजाले उचालेको इन्डिया गरेर उचालेको मुसलमानको सेना मुगल सेनालाई नठोकेको भए नेपाल के हुन्थ्यो। हो अर्को कुरा, आम नेपालीहरू तपाईँहरूले बुझ्नुहोला, यो प्रोफेसर साहबहरू इतिहासका राजनीतिज्ञहरू तपाईँहरू जो बोल्दै हिँड्नुहुन्छ सुन्नुहोस्, एउटा कुरा म प्रमाण के बोल्छु भन्दा पृथ्वीनारायण शाहले जमिनमा नेपाल थियो। हेर्नुहोस् पृथ्वीनारायण शाहभन्दा अगाडि नेपालमा 22-24 लगायत गर्दाखेरि कतिले 53 कतिले कति कति भन्छन् मेरो हिसाबमा 60-70 साना तिना राज्यहरू थिए नेपाल, एउटा गाउँ पनि राजनीति गरेर भन्दा, हेर्नुहोस् पृथ्वीनारायण शाहले हमला गर्नुभन्दा अगाडि यो नेपाल भन्ने राज्य कहीँ थिएन। हो 3500-4000 वर्ष अगाडिदेखि नेपाल थियो, ठुलो विशाल नेपाल थियो। अहिले आसामको कामरुद्र कामक्षदेखि हामीले हरिद्वारसम्मको नेपाल, दक्षिणमा बोधगयासम्मका कुराहरू हामीले त्यहाँसम्म पाउँछौँ। हो टुक्रिन्छ यसै गरेर, तपाईँ राजनीतिक कारणले टुक्रन्छ, तपाईँको भारत 750 भन्दा बढी राज्य थियो, पछि ब्रिटिस र उसले एउटा बनाइदिएको हो। अस्तिको रसिया कत्रो थियो, त्यो रसिया भूपति भन्छ रसिया थियो, जनपति भूपति तपाईँको धनपति भन्थे, अमेरिकालाई धनपति, रसियालाई भूपति, चिनलाई जनपति भन्थ्यो उतिखेर भन्दा, त्यो टुक्रिएर कति देशको युगोस्लाभिया देश टुक्रिएर कति देशको, अहिले लेटेस्ट तपाईँको सुडान टुक्रिएर साउथ सुडान बनाइदियो भन्दा, इट्स द पोलिटिकल कज, राजनीतिक कारणले देश कमजोर हुन्छ, बलियो हुन्छ, ठुलो हुन्छ, सानो हुन्छ भन्दा नेपाल टुक्रिया पक्कै हो भन्दा, त्यो टुक्रेका नेपालभित्र कुनै पनि इतिहासकारले राजनीतिज्ञहरूले मलाई जुन प्रकार कहाँ थियो नेपाल, मान्छेले कुन चाहिँ नेपाल माथि हमला गरे, अहिले के भन्छन् यहाँ काठमाडौँका तपाईँको इतिहासकारहरूले भन्दा, काठमाडौँ उपत्यका नेपाल थियो उसले चाहिँ नेपालमाथि हमला गरेर गोर्खालीले नेपाल खायो, टुक्क्याट दिस। हेर्नुहोस् पृथ्वीनारायण शाहले कान्तिपुरमाथि हमला गरे, पृथ्वीनारायण शाहले भक्तपुरमाथि गरे, पृथ्वीनारायण शाहले तपाईँको पाटनमाथि गरे, नेपाल भन्ने टुक्रो कहाँ थियो। हो कुनै जमानामा नेपाल राजधानी के अरे उपत्यका राजधानी थियो, एउटा जनजिब्रोमा तपाईँको नेपाल भन्ने एउटा टुक्रो भागी बसेको, त्यही भएर एउटा
इट वाज इमोसनल एउटा मान्छेको एउटा भनाइ थियो भन्दा हेर्नुहोस् पृथ्वीनारायण शाहले नेपाल माथि हमला गरेन हराएको नेपाललाई गोर्खाबाट आएर जितेर कान्तिपुरलाई जितेर उपत्यकालाई जितेर उहाँले नेपाल भन्नुभएको छ उहाँले नेपाल जमिनमा दिनुभएको छ उहाँले गोर्खा बनाउन सक्नुहुन्थ्यो देशलाई तपाईँको ब्रिटिस र संस्थानले त पछिसम्म पनि चन्द्रशमशेरको पालामा सन् 1823 है यसलाई 57 जोड्दा भित्रमा सम्म त आउँछ भन्दा सम्म त संसारले गोर्खै भन्थ्यो गोर्खै गोर्खे पृथ्वीनारायण शाहले नेपाल बनाए तर संसारले गोर्खै भनेको छ गोर्खा महाराजले भनेको छ गोर्खै भनेर चिठी पत्र हुन्थ्यो हामीलाई भारतबाट पनि तपाईँको चाहिँ बेलायतबाट पनि जब 21 मत 1823 एग्रिमेन्ट हुन्छ सन्धि हुन्छ नेपाल चन्द्रशमशेर त्रिदिन महाराज र बेलायतको भएपछि त्यसपछि हामीलाई नेपाल भनेर आधिकारिक रूपमा भनेको मैले तपाईँलाई के भन्दैछु भन्दा कुनै तपाईँको इतिहासकारले मलाई दिउन् कहाँ चाहिँ नेपाल एउटा टुक्रो कुन चाहिँ राज्य थियो नेपाल भन्ने नेपालमा यहाँ एउटा पृथ्वीनारायण शाहले विजित एउटा विजेताले तपाईँका गोर्खाका विजेताले आएर कान्तिपुर जितेपछि नेपाल भएर गोर्खालाई नेपाल बनाएर उहाँले नेपाल जमिनमा दिने एउटा महान व्यक्ति थिए हेर्नुहोस् यस्ता व्यक्तिलाई तपाईँले गाली गरेर यो किसिने सिटौला सिटौला सिलौटा जस्ता यस्ता यी तपाईँका कम्युनिस्टहरू लेलिन माओ र तपाईँको मार्क्सलाई यिनका पाउ भन्छन् कोही के गरे तपाईँको माओले नेपालमा के गरे मार्क्सले मार्क्स र माओको नाममा नाराइटी खाए यिनीहरूले खाए अहिले बालुवाटार खाए ओम्नी जन्माए तपाईँको बतास बतास हेर्नुहोस् लाउडा खाए यिनका मार्क्सको नामबाट वाइट बडी खाए जुन हाम्रो इतिहासलाई एउटा उल्टो पाल्टो सुल्टो जुन बनाएर अहिले पृथ्वीनारायण शाहमाथि जुन थुपरिएका त्यहाँ कुरा तर यसलाई अब बिस्तारै रिकलिङ हुँदैछ उहाँले जमिनमा नेपाल दिनुभयो उहाँले गोर्खालाई नेपालभित्र मर्ज गर्नुभयो एउटा विजेता राजाले भन्दाखेरि यो सबैभन्दा ठुलो कुरो यो हो पृथ्वीनारायण शाहलाई हामीले तपाईँको राष्ट्रिय तपाईँको पिता मान्न पर्ने कारण र नेपालको इतिहासमा पृथ्वीनारायण शाह स्वयं आफै पनि युद्धमा संलग्न भएर मिर कासिम र ब्रिटिस सेनासँगको युद्धलाई जितेका थिए अन्तर्राष्ट्रिय युद्ध जित्ने योद्धा पनि थिए राजा पनि थिए पृथ्वीनारायण शाह सुन्नुहोस् मेरो शोधमा रिसर्चमा पृथ्वीनारायण शाह तपाईँको 1800 मलाई लाग्छ 1799 राजा भएर 31 त मरिहाले नि 1831 त मरिहाले भन्दाखेरि कति भए हेर्नुहोस् 32 पनि राजा भएन नि 20 राजा भए नि भन्दा 20 अहिलेको तपाईँ हाम्रा छोराछोरीहरू 20-25 के गर्छन् भन्नुहोस् त एउटा अल्लारे भएर अहिले तपाईँ हाम्रा छोराछोरीले के चाहिँ गरेका छन् त भन्नुहोस् त अहिले चाहिँ 21st सेन्चुरीकाहरू र त्यतिखेरको एउटा गोर्खामा जन्मेको एउटा राम्रो दौरा सुरुवाल लाउन नसक्ने एउटा राजाको सन्तान जसलाई मकवानपुरी राजाको छोरी बिहा गर्दाखेरि कतिलो लुगा लाएन भनेर तपाईँको छोरी पाल्दैन भनेर यसलाई चाहिँ हेपेर छोरी पटक पटक लिन जान्छ छोरी नदिएर बिहा गरेर खाली हात 2-3 फर्किनु परेको त्यस्तो राजाले हेर्नुहोस् उहाँको जीवनी मैले हेर्दाखेरि 31 यो राजाले 28-29 त जङ्गललाई मात्र बिताएको छ नि यिनले चाहिँ लडाइँ गरेर हेर्नुहोस् नुवाकोटमा पहिलो 1801 हमला भयो उनको नेतृत्वमा भएको छ तिनतिर हमला गरेमा दुईतिर उनको भाइ एकतिर उनले गरेका छन् यहाँ इतिहासकार लेख्ने इतिहासकारहरूले यो पाँडेले लेखाएको इतिहास बस्नेतले थापाले लेखेको यिनीहरूको नेतृत्वमा भनेको छ पटाइ गरेका छ हेर्नुहोस् पृथ्वीनारायण शाह हिले हिमसेल दोस्रो लडाइँको तपाईँको बेलकोट भन्ने छ त्यहाँको नजिकै करिब 5-4-5 मासतिर त्यहाँ त झन्नै काटेर मारिसकेको थियो पृथ्वीनारायण शाहलाई यो ऊ के अरे किराना मगर यो यसलाई मारिसकेका थिए सर्वजी किराना मगर त्यहाँ उनले जिते त्यसपछि आएर तपाईँको सिन्धुलीगढीको लडाइँ आफैले जितेका छन् लडेका छन् त्यसपछि गएर किर्तिपुरको पहिलो लडाइँमा काटिसके होइन त नेवारको फौजले राजालाई काट्न राजै चाहिन्छ हाम्रो धर्म अनुसार सिपाहीले काट्न मिल्दैन भएर अर्काले समातेपछि उनी उनको घाँटी जोगिएको हो सिन्धुलीको तपाईँ हरिहरपुर गढीको लडाइँ नेतृत्व उनले गरे तपाईँको क्याप्टेन किनलकलाई
कान्तिपुरको मल्ल राजाले बोलाएको फौजलाई सिन्धुलीमा टार सिकेको उनको नेतृत्वमा उनी सिन्धुलीको डाँडोमा पुगेर खनिया घरक भन्ने गाउँमा मुकाम गरेर बसेर कत्रा उसलाई मारेका हुन्। त्यसपछि गएर तपाईँको मिर कासिमको फौज जुन 35-37 आएको थियो मकवानपुरमा उनी चाहिँ यो ठिङ्गनको नजिक पुगेर त्यहाँ पुगेर राजालाई त्यहाँ लडाइँमा जान नदिएर हारदारले त्यहाँ पुगेर लडाइँ जान उनले ठोकेर पठाए। काठमाडौँ उपत्यकाको हमलामा तपाईँको भीमसेन थान टोडी खेल्दा नरदेवी तिनतिर हमला गर्दा भीमसेन थानको नेतृत्व उहाँले अगाडि गरे, उनकै टोली अगाडि आइपुगेर तपाईँको काठमाडौँको यो नगरकोटी भनेको यो काङ्गडा यो अल्मोडातिरबाट लिएर आएका भाडाका सिपाहीहरू लड्न आए, उहाँकै नेतृत्वमा भएको थियो। हेर्नुहोस् यस्ता सिपाही थिए यिनी, यिनका इतिहास पढौँ न। अहिलेका प्रधान सेनापति अहिलेका सेनाका जनरल साहबहरूले हेर्नुहोस् यी त एउटा हारिएका मृत्युदेखि नडराउने एउटा सच्चा सिपाही थिए यिनी, राजा थिएनन्, बुझ्नुहुन्छ? यति दुखिया राजा लड्दा लड्दै तपाईँको तरवार खुकुरी तपाईँको धेरै यिनी चाहिँ उहाँ बिरामी भएर नुवाकोट पुगेर नुवाकोटको 6-7 दिनपछि तपाईँको कति वर्षमा मरे यिनी भन्दाखेरि 51-52 वर्षमा मान्छे मरे। यस्ता व्यक्ति हेर्नुहोस् यिनका बारेमा तपाईँले संसारका कुनै पनि एउटा महाराणा प्रतापले पनि यति गरेका छैनन्। तपाईँको चाहिँ कुन चाहिँ नेपालीले यति गरेको छ ल भन्दाखेरि हौ जङ्गबहादुर राणा एउटा देख्छु म, अहिलेका तपाईँका भाडाका दलालहरूले जङ्गबहादुरलाई गाली गर्छ। जङ्गबहादुरले भारत मागेर सन् 1857 सिपाहीभित्रमा 14,000 नेपाली लिएर गएर त्यत्रा तपाईँको त्यो हामीले ब्रिटिसलाई सहयोग गराएका थियौँ त्यत्रा मारेर जुन एउटा बहादुरी प्रधानमन्त्री गएको हेर्नुहोस् नेपालको, अर्को विक्रम सम्बत 1819-11 उनले तिब्बतमा अन्तिम तिब्बत नेपाल तिब्बत युद्धमा नेतृत्व गरेर लडेर तिब्बतीलाई मारेर थापाथलीको सन्धि गराए, कुन चाहिँ प्रधानमन्त्रीले अहिलेसम्म लडेको छ यसरी? कुन चाहिँले लडेको छ हेर्नुहोस्? यी गुनकडा नुनकडा यी कलमजीवीहरू जो अहिले इतिहासकारहरू हुनुहुन्छ यी चाहिँ पार्टीका पक्षमा लाएर केही छन् राम्रा, अहिले पार्टीका पक्ष लाएर हेर्नुहोस् हाम्रो गोरो इतिहासलाई हाम्रो सुनौलो इतिहासलाई कालो बनाएर जुन चिजहरू भइरहेको छ यो एउटा हाम्रो लागि दुर्भाग्य हो। र जुन अहिले रिकलिङ भइरहेको छ, देशले इतिहास मागेको छ, तपाईँले देशले इतिहास संस्कार संस्कृति धर्म माग्न थाल्यो देशले, यो अति नै राम्रो कुरा हो। पृथ्वीनारायण शाहको बारेमा हेर्नुहोस् उनले विदेशीसँग नेपाल बचाए, यो गोर्खा नभनेर नेपाल नाम दिए जमिनमा दिए, उनले के चाहिँ गरेनन्? मैले भने उनको 30-31 वर्षको राज्यकालमा 28-29 वर्ष त हेर्नुहोस् लडाइँको फिल्डमा छन्, लडाइँको नेतृत्व गरेका छन् उनले। अनि यो नलेख्ने नपढ्नेहरूले उल्टा इतिहास पढाएर यी मार्क्सका पुत्रहरू माओका पुत्रहरू लेनिनका पुत्रहरूले जुन अहिले देशमा हाम्रो सनातन धर्म खाए, इतिहास खाए, संस्कार खाए, संस्कृति खाए, जमिन खाए, महाकालीको तपाईँको महाकाली बेचे, अहिले तपाईँको अब सबै चिज बेचे, सबै खाइसके हेर्नुहोस्। त्यसले गर्दाखेरि म यसमा आम नेपाली तपाईँको दाजुभाइ दिदीबहिनीहरू बोलाउनुहोस्, हामी बोल्छौँ आएर इतिहासको बारेमा, हामी प्रमाण बोकेर आउँछौँ, हामी के थियो कालो के थियो गोरो, यसरी देशलाई अहिले निराशको मुलुक यसरी बनाइएको छ। इतिहासलाई जस्ताको त्यस्तै बुझ्ने हो भने तपाईँको प्राज्ञिक इतिहासकारहरू मर्या देख्दाखेरि दुःख लाग्छ। इतिहासलाई जस्ताको त्यस्तै बुझ्ने हो भने राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाह हुन् र उनको सम्मान गर्नुपर्छ भन्ने कुरा स्पष्ट देखिन्छ। पक्का त्यसो मैले तपाईँलाई प्रमाण दिएँ, होइन अरू खोजौँ। हामीले पृथ्वीनारायण शाहको पाटो यो हो, तपाईँको सुदूरपश्चिमका पात्रहरू मैले एकीकरणको बेलामा नेपाल अङ्ग्रेज युद्धमा मलाऊ भन्ने ठाउँ छ जहाँ भक्ति थापा मरे, जहाँ अमरसिंह थापा बसेका थिए, त्यहाँ बैतडीका विष्ट परिवार जसले नेपाल अङ्ग्रेज युद्धमा बहादुरताका साथ लडेका हुनाले
उनीहरूले त्यहाँ तपाईँको वृत्त भएका रहेछन्, त्यहाँ त्यो परिवारहरू तपाईँको त्यहाँ सांसद भएका रहेछन्, उनीहरूलाई काजी भन्दा रहेछन् त्यहाँ अहिले पनि नेपालीहरूलाई, उहाँहरूको मैले इतिहास मैले सुन्दाखेरि मलाई गौरव लाग्यो। त्यो दुई वर्ष अगाडि कुरा हो, म मलाउँदा तिनचोटि पुगिसकेँ भन्दा मैले के भन्दैछु भन्दा भनेको इतिहास नबिगारौँ, हामीले इतिहास खोज्दै जाउँ। म यो कामको लागि तपाईँको सिक्किमदेखि काङ्गडा पुगिरहेको छु, घर घरमा तपाईँको गएर मैले त्यहाँ सङ्कलन गरिरहेको छु, युट्युब बनाएर प्रसारण गरिरहेको छु, लुकेको कुराहरू देखाइदिइरहेको छु। यी चाहिँ मार्क्स पुत्रहरू, लेलिनका पुत्रहरू, माओका पुत्रहरू भएको इतिहास तपाईँको जलाएर यी फटाइ गरेर जुन अहिले मार्क्सको नाममा बदमासी गरिरहेको छ, हेर्नुहोस् देशको लागि दुर्भाग्य हो। हामीले खोज्नुपर्छ पृथ्वीनारायण शाह संसारका कुनै पनि नेता हो, जर्मनीका बिस्मार्क, इटलीका गोरिबाल्डी, यिनीहरू पनि एकीकरणका पात्र हुन्, तर पृथ्वीनारायण शाह जस्तो तरवार बन्दुक बोकेर लडाईँको नेतृत्व गरेका पात्र होइन। त्यसले गर्दा पृथ्वीनारायण शाहको विषयमा हेर्नु शोध गरौँ, यस्ता पात्र अरू होलान्, बैतडीमा होलान्, बझाङमा होलान्, इलाममा होलान्, तपाईँको होलाङ गोलामा होलान्, लडाइँ मात्रै गर्ने होइन, तपाईँको कविता लेख्ने होला नि, यहाँ खेती गर्ने होलान्, तपाईँको इन्जिनियरिङ गर्ने होलान्, हो यो चिजमा हामी खोजौँ न हाम्रो संस्कार संस्कृति इतिहास इतिहासलाई पढ्ने खोज्ने र बुझ्ने चेष्टा गरौँ र राष्ट्र नायकलाई जसले एकीकरणको नेतृत्व प्रदान गरे उहाँलाई सम्मान गरौँ। यहाँको भनाइबाट यही कुरा मैले बुझेँ, हामीलाई कुराकानी गर्ने समय दिनुभयो यसको लागि धन्यवाद छ। ल सबैलाई मेरो पनि नमस्कार, तपाईँलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका अवकाश प्राप्त जनरल प्राध्यापक डाक्टर प्रेम सिंह बस्नेत। उहाँसँग कुराकानी गरिसकेपछि डेजी पाण्डे नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ, जसका लागि उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ राजेशजीले। नेकपा एमालेको जिल्ला अधिवेशन, कैलाली जिल्ला अधिवेशनमा हिजो झडप भएका समाचारहरू बाहिर आएका छन् र नेतृत्व चयन गर्नुभन्दा पनि विवाद भयो अधिवेशनमा, र त्यो विवाद चाहिँ के हो, कसरी मिल्छ होला भनेर म उहाँलाई सोध्न गइराखेको छु। उहाँ पनि अधिवेशनमा सचिव पदको उम्मेदवार हुनुहुन्छ। डेजी पाण्डे नेता हामीसँग जोडिनु भएको छ नेकपा एमालेका, उहाँसँग म कुराकानी गर्न गइराखेको छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। नमस्ते, धेरै धेरै धन्यवाद छ डेजीजी। यहाँहरूको चाहिँ जिल्ला अधिवेशन हुने, नेतृत्व चयन हुने भन्ने कुराहरू थियो हिजो, तर झडप भएर विवाद भएर चाहिँ हुन सकेनछ, झडप भएकै हो? विवाद र झडपले निर्वाचनको प्रक्रिया अगाडि नबढेको कुरा होइन, हाम्रा कतिपय प्राविधिक कुराहरू छन् र हिजो र अस्तिको वर्षाले अलिकति केही कामहरू हामीले गर्न भ्याएनौँ र त्यो बिचमा फेरि सहमतिको प्रक्रिया पनि अगाडि बढ्यो। हामीलाई के थियो भने अब सहमतिबाटै जाँदा राम्रो हुन्छ भन्ने किसिमको प्रेसर थियो, कार्यकर्ताको प्रेसर छ, पार्टीलाई सहमतिबाट एकताबद्ध बनाएर अगाडि लैजानुपर्ने भन्ने प्रेसरले अलिकति त्यो डिस्कसनमा नेतृत्व रह्यो र बाँकी निर्वाचनका अलिअलि अरू कार्य बढाउनलाई काम बढाउन हामीलाई समस्या भएको थियो, त्यसो भएर मात्रै हो। र अनि कार्यकर्ताको प्रेसर के थियो भने हामी दुई दिनको लागि जम्मा जम्मी यो अधिवेशनमा छनौट भएर जिल्लाबाट आयौँ, आफ्ना व्यावहारिक कामहरू छन्, व्यक्तिगत कामहरू छन् र यो जिल्ला प्रतिनिधिमा आएका थुप्रो मान्छेहरू सामाजिक रूपमा पनि जोडिएका छन्, कतिपय जनप्रतिनिधिहरू हुनुहुन्छ, थुप्रो चिजको चाहिँ नेतृत्व गरेको, नेतृत्व आज कैलाली जिल्लाको यो जिल्ला अधिवेशनमा प्रतित्व गरेर आइरहेको छ र उसलाई चाहिँ आफ्ना अरू व्यवस्थापनका सन्दर्भमा चाहिँ के प्रेसर थियो र उनीहरूले चाहिँ चाँडोभन्दा चाँडो हामीलाई चाहिँ यहाँबाट बिदा दिनु पऱ्यो भन्ने पनि प्रेसर थियो। यो दुइटा प्रेसरको बिचमा एकातिर चाहिँ नेतृत्व सर्वसम्मत निर्माण गर्ने सन्दर्भको हाम्रो डिस्कसन, अर्कोतिर प्राविधिक रूपमा पानीदेखि अरू अरू कुराले हामीलाई पारेको प्रभाव र त्यसपछि आएर कार्यकर्ताको चाँडोभन्दा चाँडो चाहिँ यो प्रक्रिया टुङ्ग्याउनु पऱ्यो भन्ने प्रेसरका बिचमा अलिकति सामान्यतया हुन्छ हुँदैन आज भोलि भन्ने कुराका केही चाहिँ हाई साउन्डिङ भएको अवस्था हो, बाँकी त्यस्तो केही पनि त्यति धेरै ठुलो झडप बढोको कुरा होइन। अनि अहिले के भइराखेको छ, त्यसपछि तपाईँहरू सहमति खोज्नेतर्फ अग्रसर हुनुभएको छ कि प्रक्रियामा गएर नेतृत्व छनौट गर्ने कुरामा चाहिँ जानुभएको छ? हामी नेतृत्वलाई सर्वसम्मत निर्माण गर्ने प्रक्रियामा चाहिँ
आधा उदी चाहिँ सफल भएका छौँ। मूलत चाहिँ पदाधिकारीहरू लगायतको चाहिँ केही खुल्ला पुरुषतर्फमा चाहिँ अलिकति बढी हामीसँग प्रतिस्पर्धा छ, अलिक बढी साथीहरू आकाङ्क्षी हुनुहुन्छ। यो पार्टीका लागि एकदम राम्रो कुरा पनि हो, अझै धेरैले जेतुको दावी गर्नु एकदम राम्रो कुरा हो। र अहिले चाहिँ ठ्याक्कै म तपाईँलाई भन्दै गर्दा यो चाहिँ हल्को पाएर छु। टिकापुरको श्याम पाण्डे चाहिँ पहिलो रोको फर्स्ट चाहिँ मलाई लाग्छ भोटाले मान्छे हुनुहोला, उहाँ चाहिँ लाइनमा हुनुहुन्छ र थुप्रो साथीहरू त्यसपछि गएर लाइन लामै लाइन बनिसक्यो। मलाई लाग्छ अब 10 मिनटमा हामीले चाहिँ यो मतदानको प्रक्रियामा सहभागी हुन्छ, 10 मिनट लाग्छ होला अब यो स्टार्ट। भनेपछि कुन कुन पदमा मतदान हुने भयो, केही त सहमति भयो? मूलत चाहिँ अध्यक्ष उपाध्यक्ष सचिव उपसचिव लगायतको चाहिँ मेजर पोस्ट भइहाल्यो, त्यो स्वाभाविक रूपमा चाहिँ त्यहाँ चाहिँ कडा चाहिँ प्रतिस्पर्धा छ। चाहिए भन्दा एक एक बढीको अवस्था, चाहिए भन्दा ठ्याक्कै डबलको अवस्थामा छ। उपसचिवमा मात्रै हामी 5 जना छ, बाँकी चाहिँ खुल्लातर्फ पुरुषहरू सबै भूगोल, मलाई लाग्छ मजदुरको भूगोल बाहेक बाँकी सबैमा प्रतिस्पर्धा हुँदैछ। महिलाहरूमा चाहिँ करिब करिब सर्वसम्मतिको अवस्था छ। भनेपछि जिल्ला सदस्यहरूका बिचमा पनि प्रतिस्पर्धा हुनेछ, अध्यक्षमा 2 जना हुनुहुन्छ, उपाध्यक्षमा कतिजना हुनुहुन्छ? 2 जना हुनुहुन्छ। सचिवमा? सचिवमा पनि 2 जना। एकजना तपाईँ हुनुहुन्छ, अर्को को हुन्? चित्रणजी हुनुहुन्छ। मुख्य पदमै प्रतिस्पर्धा देखिएको छ त्यसो भए? हजुर हजुर एकदम। कतिजना चाहिँ प्रतिनिधिले मतदान गर्नुहुन्छ? 609 जना प्रतिनिधि हो हाम्रो जम्मा जम्मी, 609 जना प्रतिनिधिहरूले चाहिँ मतदान गर्नुहुन्छ। अहिले सुरु भइसक्यो मतदान गर्ने काम, मतदानको लाइनहरू तयार भएको छ र मतपेटिकादेखि सबै कुरा हिजो नै हामीले तयार गरिसकेका थियौँ। अब मलाई लाग्छ 10 मिनट मुस्किलले 10 मिनट हामीले पर्खिनुपर्छ, मतदान सुरु हुन्छ। अनि तपाईँले तपाईँको पक्ष जित्छ भन्ने लागेको छ कि अर्को पक्षले जित्ला भन्ने के लागेको छ, तपाईँहरूको प्रारम्भिक मूल्याङ्कन के छ? यो जितभन्दा पनि छनौटको कुरा भन्छु मैले यसलाई, हामी म जता उम्रेको छु हामी साथीभाइहरू नै चुनाव जित्छु। रणबहादुरजीले अध्यक्षमा चुनाव जित्नुहुन्छ, सीताराम बुढाथोकी उपाध्यक्षमा चुनाव जित्नुहुन्छ, स्वाभाविक रूपमा सचिवमा म छु, मैले चुनाव जित्छु, उपसचिवमा चाहिँ ममता प्रसाद चौधरी र त्यहाँ लोकेन्द्र साईले चुनाव जित्छन्। र मेरो दावा के छ भने म अब यो प्रक्रिया चाँडै सकेर मलाई लाग्छ साँझसम्म हामी रिजल्ट तपाईँहरूलाई दिन सक्छौँ। साँझसम्म तपाईँहरूको सबै यो परिणाम आइसक्छ? मैले त्यही विश्वास लिएको छु। हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ। धन्यवाद।